कस्तो थियो कोरोना अब त बोर लाग्न थाल्छ क्या कोरोना हामी सुन्न पनि मन लाग्न छोडिसक्यो क्या खास एभ्रिवेयर कोरोना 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 यता त त्यो प्रोटेस्ट हुन थालिसक्यो नि हिजो पनि प्रोटेस्ट रहेछ आज पनि प्रोटेस्ट रहेछ होइन सिटी ओपन गर भनेर प्रोटेस्ट त एउटा प्रोटेस्ट भइहाल्यो होइन अब त्यहाँ त अलिक ठुल्ठुलो उयोहरू हाम्रोमा यहाँ सानैमा त गभर्मेन्ट मान्छेहरूले पेटिसन साइन गरेर होइन लेट अस ओपन आवर बिजनेस भन्न थालिसक्यो होइन 10,000 पेटिसन साइन गरेर अझ बिहान अघि हेरेर त 2:30 बजेतिर त नोटिफिकेसन आइरहेको तेल क्रास भएर आएको छ नि याद गरेँ हो र मैले अमेरिकन ओइल इन्डस्ट्री क्रास भयो माइनसमा छ अरे ओ माय गॉड ओइल होइन ओइल प्राइस माइनसमा छ ओके So basically, they will pay you to if you go want to buy oil, right? Theoretically, they will pay you. के बुझ्नै नसकिन्छ यो इकोनोमी इज सो कम्प्लेक्स कि अब कसले चाहिँ बुझ्छ होला यो संसारमा जस्तो लाग्छ कि मलाई यो यति धेरै भेरिएबल छ है सुरुमा त oil त यिनीहरूले किनेर उ गरेको हो होइन खास चाहिँ अब आरामकोले चाहिँ पुरा उ गर्यो नि त त्यो साउदी कम्पनीले चाहिँ तेल पुरै घटायो के खास होइन अनि ट्रम्प बाले चाहिँ पुरै लखा त जतिसुकै सब किनिदिन्छु भने क्या उसले सबै किन्यो क्या सबै किनेर स्टोर गरिदिन्छु लजा त जतिसुकै घटा भने घटाएर चाहिँ उनीहरूले अट्याक गर्न खोजेको हो होइन युएसको ओइल इन्डस्ट्रीलाई तर किन्दा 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 अझै स्टोरै छैन क्या स्टोरेजै छैन क्या कति किन्यो अब कहाँ राख्ने त्यही त यो अचम्म कुरा देखाइरहेछ कि अहिले यो कोरोनाले चाहिँ मान्छे पेसेन्स पनि टेस्ट गरिरहेछ गभर्मेन्टको पनि होइन अब यो प्रोटेस्टमा पनि अब पुलिसहरू होइन यिनीहरू सबैको चाहिँ अब सबै मान्छे त हो नि खास होइन अब गाह्रै देखिरहेको टायर्ड भइसक्यो खास के बरु मर्न पाए मरिन्छ बरु सबैभन्दा आनन्द त त्यो कोरोना एकचोटि लगाइसकेर रिकभर भएको मान्छेलाई होला है होइन त्यो पनि तनाव छ नि त्यो कोरियाको हेरेन साउथ कोरियाको न्युज रिल्याप्स भयो भनेर र रिकभर भएको सब ठिक भएको इट केम ब्याक अगेन के अब त्यो भने इट्स इट्स गेटिङ सिरियस के पहिला त मैले फेक न्युज होला जस्तो लाग्यो होइन किनभने पिपल डु अल काइन्ड अफ शिट होइन अनि आई जस्ट वान्टेड टु सी भेरिफाई गरेँ होइन हो रहेछ कोरियामा रोइटर्सकोमै हेरेँ मैले चाहिँ खास होइन रिल्याप्स भयो भने त्यो त एकदम डेन्जर हो मैले त अहिले अब बरु तिनीहरूलाई एकचोटि भइहाल्यो एन्टिबडीहरू आइहाल्यो होला होइन बडीमा अब नेक्स्ट टाइम हुँदैन क्या अरे जस्तो लाग्ने कि अब बरु एटलिस्ट तिनीहरू त त्यो चाहिँ द्याट्स द थ्योरी रहेछ होइन पहिलाको थ्योरी द्याट्स द कन्भेन्सनल विजडम भने के भन्ने अब हामीले अहिलेसम्म बुझेको कुरा होइन कोरोना इज गेटिङ स्मार्टर म्यान आई मिन यसले पुरै भाइरोलोजीको थ्योरीलाई नै पुरै च्यालेन्ज गरेर आज सबै पुरै अहिलेसम्म सिकेको कुराहरू सबै अनलर्न गर्नुपर्ने भयो होला कि अब डक्टरहरूलाई पनि सबै तर तातो पानीले हात धोयो भने मर्छ अरे नि त फ्याटिया तत्त्वहरू हुन्छ भने त्यो द्याट मेक सेन्स होइन मान्छेले तर प्राइम मिनिस्टरलाई धेरै बोगा उल्लु बनायो होइन के गरे त्यो तर मान्छेले बुझ्ने भाषामा एक्सप्लेन गर्न खोजे होला कि अब नेपालमा मलाई यार मान्छेहरू बुझ्दा त बुझ्दैन होइन अब त्यो बोसियो तत्त्व हुन्छ बोस अनि त्यो भएपछि दिमागमा मलाई त यार त्यो साँच्ची नै म आई ट्राई टु बी अ लेम्यान होइन अनि त्यहाँ बुझ्न खोजेको ओके द्याट मेक्स सेन्स होइन ए त्यो तातो पानीले हुन्छ भने हुनु नि हो क्या राइट पनि हो क्या त्यो भन्दाखेरि मान्छेले बुझ्छ भने रिकलेक्ट पनि गर्छ होइन जस्तो अस्ति हामीले समीरजीसँग भनेको थियौँ यही पडकास्ट बनाएको थियौँ होइन अब हि एक्सप्लेन इट होइन अब हामीले बुझ्यौँ पनि होला कि अब प्रोटिन हुन्छ त्यसको अब प्रोटिनको वरिपरि भित्र चाहिँ डिएनए हुन्छ त्यो डिएनए लाइभ हुँदैन होइन हि अल्सो सेङ द सेम थिङ त अब उसले पनि त्यही भने अब त्यही कुरा चाहिँ अब केपी ओलीले भन्दाखेरि चाहिँ क्या सठिक के त्यो त मरेको हुन्छ नि त्यो मार्नै सकिँदैन मरेको भएपछि निर्जीव होइन त्यसको वरिपरि चाहिँ फ्याटिए तत्त्व हुन्छ भनेपछि मान्छेले त्यो अब भाइरस 101 भयो कि नेपालीको लागि त्यो पढाउनु नै खास त्यसरी पढाउनु पर्छ जस्तो लाग्छ मान्छेले बुझ्छ नि पहिला बोसियो भने बोसिएपछि फ्याटियो पनि भनेर भन्छ त्यो चाहिँ राइनो होइन गैडा भन्न खोजाएर जस्तो टाइप गरे क्या उसलाई त्यो ट्रोलहरू बनाउने आई थिङ्क हि डिड गुड जस्तो लाग्छ मलाई किनभने तिनीहरूको पनि पक्कै छ होला होइन मिडिया टिमहरू त पक्का हुन्छ होला होइन यसलाई यसरी भन्यो भने पिपुल विल स्टार्ट टु मेक यु फन होइन त्यो भनेपछि नि झन् स्प्रेड हुन्छ होइन फैलिन्छ होइन
इट डिड इट्स जब के खास त्यो काम गरे के जस्ट उनीहरूले whatever मलाई they tried मलाई to पनि do, त्यस्तै लागिरहेछ। अनि अब नेपालीमा अब कति धेरै टर्मिनोलोजीहरू हुन्छ नि त अब यो अब जो मान्छेहरूले यो मिलेन यस्तो भन्छन् नि होइन क्रिटिसाइज mm, गर्दाखेरि। अब त्यो एक्ज्याक्ट वर्डहरू, एक्ज्याक्ट शब्दहरू परिवर्तन गरेर अथवा के भन्छ ट्रान्सलेट गरेर भन्दाखेरि त्यो बुझ्दा नि बुझिन्न कि। त्यो त्यस्तै त्यही त। ठेट पारा ल्याएर भन्दाखेरि सायद मान्छेहरूले बुझ्छ होला। ही डिड गुड जब जस्तो लाग्छ मलाई चाहिँ त्यो वाट इज कोरोना भनेर एक्सप्लेन गर्नेमा चाहिँ। अनि राइट छ अनि फेरि जो पनि मान्छेले क्रिटिसाइज गरिरहेछ नि त्यो मान्छेहरूले खालि हावा कुरा मात्रै गरिरहेछ कि तिनीहरूलाई पनि थाहा छ दिस इज राइट भनेर थाहा छ होइन तै पनि विरोधको लागि विरोध गरिरहेछ त्यसलाई किनभने I'll still जसले पनि challenge विरोध that गरिरहेछ guy. त्यो मान्छेहरूले यो रङ भयो भनेको छैन जस्तै मैले रविन्द्र मिश्रको पनि सेयर गरेर देखेँ होइन उसलाई बोलीको स्तर मिलेन अरे कि चित्त बुझेन अरे होइन तर आई मिन वाट स्तर कि कसले नाप्ने हो स्तर कि बोली कस्तो स्तर हुनुपर्ने हो अनि त्यहाँबाट के रङ हो भनेको छैन क्या उनीहरूले कसैले पनि भनेको छैन कि अनि वाट इज यो त रङ अब भनेको त्यो मन नपर्ने मान्छेको सासै गनाउँछ भने जस्तो हुन्छ होइन छैन राइट अल्टिमेटली। एक्ज्याक्टली अब त्यो तरिकाले भन्दा पनि अब जुन तरिकाले जुन मान्छेहरूलाई एड्रेस गरेर जुन एनालजीहरू बनाएर भन्न सक्या हो त्यो त अब राम्रै हो जस्तो लाग्छ होइन। मैले एउटा के भन्नु लागेको थिएँ बिर्सेँ कि। अनि रङ पनि छैन कि उसले भनेको कुरा रङ पनि छैन कि त्यो फ्याक्चुअली के एक्ज्याक्टली रङ छ त त्यो त्यही त्यही भनेको भन्न खोजेँ कि जस्तो जबसम्म एक्चुअली साँच्चै भन्ने हो भने अब मैले पनि बायोलोजी त पढाएँ अब 12सम्म होइन 11सम्म। उम्, अब उम्, भाइरस भनेर चाहिँ निर्जीव हो भन्ने एक्ज्याक्टली त्यो सेन्स चाहिँ मलाई पनि थिएन क्या। निर्जीव चाहिँ होइन मैले होइन चाहिँ अस्ति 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 तिमीले पनि भनेको थियो नि त त्यो उसमा के अरे त्यो डिएनए चाहिँ हुन्छ तर त्यसले केही गर्न सक्दैन भन्ने तरिकाले समीरले पनि एक्सप्लेन गरेको थियो होइन। अनि युआर अल्सो देयर तर मेरो दिमागमा ठ्याक्कै चाहिँ होइन यो निर्जीव हुन्छ भन्ने चाहिँ रहन्छ। अनि त्यसपछि गएर पढेँ होइन खास होल यो एकाडेमिक साइन्टिस्टहरूमा पनि डिबेट चाहिँ भएको रहेछ क्या टन्नै। जबदेखि यो भाइरस अनि नाम राख्यो त्यो बेलादेखि नै यसलाई जीवमा राख्ने कि निर्जीवमा राख्ने भनेर कतिले दुइटैमा हो राखेको रहेछन् एक्ज्याक्टली होइन। त्यो छ नि त हो अब भनेपछि ठुलो डिबेट छ त्यो नि त्यो तरिकाको सेन्स मलाई नि आएको थिएन कि बरु केपी ओलीले भनेपछि चाहिँ अनि अब क्लियर भयो कि भने चाहिँ वी सुड थ्याङ्क हिम राइट होइन त एक्ज्याक्टली। एक्चुअली हामीले त वी सुड थ्याङ्क हिम नि त अब हामीले डेफिनेसन पढायो हुन्छ वाट इज भाइरस भने भाइरस चाहिँ फला भने होइन अब त त्यो मेक सेन्सै गरेर हान्दा कि अब त्यो अलिक सेन्स लाग्ने गरेर चाहिँ मलाई केपी ओलीले बुझायो जस्तो लाग्छ। आई थिङ्क द ही डिड गुड जब म त त्यसको लागि चाहिँ म I mean, उम्, not we don't have to agree with everything what he says or what हो he does, होइन that's another chapter होइन तर त्यो भन्दैमा चाहिँ हरेक कुरामा चाहिँ विरोध गरिरहनु पर्छ भन्ने जस्तो लाग्दैन क्या मलाई खास होइन भन्ने नि त्यसरी त होइन हि डजन्ट ह्याभ टु बी अ साइन्टिस्ट। अनि अब साइन्टिस्ट जस्तो तरिकाले बोल्न थाल्यो भने झन् त्यो प्रिटेन्डिङ साउन्ड गर्छ क्या एक्ज्याक्टली होइन। तर अब साउन्ड राम्रै गर्छ होइन हो त्यो मिल्दैन कि त्यो हरिबहादुर स्टाइल हुन्छ कि अब होइन त्यो कनी कनी त्यो एउटा डुडले गराएको थियो नि डु यु रिमेम्बर द्याट डुड लाइक कनी कनी गएर इङ्ग्लिस बोलाएको थियो नि एउटा कहाँ कन्फरेन्समा के नेपालको एउटा ए मिनिस्टरले मातृका द्याट्स वियर्ड म्यान लाइक आई यु डोन्ट वान्ट मातृका टु डु त द्याट नि त होइन अँ, स्पेसली उसले आनन्दले भन्यो होइन फ्याटिए स्याटिए पनि भन्दै जस्तो बुझे भइहाल्यो नि भने बोसियो र फ्याटिए भन्दै होइन फ्याटिए भने आएन त बोल्दै के गर्ने त त्यहाँ होइन फ्याटिए भन्दै अब हामीले बुझे भइहाल्यो नि होइन सही सो हो यु डोन्ट हेभ टु गो आफ्टर एभ्रिथिङ क्या होइन अब त्यो त्यही चाहिँ अब त। हाम्रो एउटा कल्चरल ऊ नै हो जस्तो लाग्छ हाम्रो होइन एउटा वान अफ द वान अफ द थिङ्स 2-3 वटा कुरा राम्रै भइरहेछ जस्तो एभ्री डे त्यो उनीहरूले त्यहाँ पनि प्रेस कन्फरेन्स हुँदो रहेछ अनि यु सी द्याट साइन ल्याङ्ग्वेज त्यो पनि स्टार्ट गराएर रहेछ होइन। त्यो राष्ट्रलाई सम्बोधन यताउति गर्दाखेरि साइडमा एउटा साइन ल्याङ्ग्वेज त्यो पनि स्टार्ट भएको रहेछ होइन। सही छ त्यो राम्रो छ त्यो पनि राम्रै हो। एउटा चित्त नबुझिरहेको चाहिँ अलि त्यो हिँडिरहेको पैदल यात्रुहरू छ नेपालमा होइन अब जुन काइन्ड अफ ट्र्यापमै बसिरहेको चाहिँ काठमाडौँ अथवा ठुलो सिटीहरूमा अब त्यो गाउँमा जान पनि दिइरहेको छैन अब तिनीहरूलाई राहत पनि छैन। अनि फेरि कुनै ठाउँमा पुलिसले हेल्प गरिरहेछ कुनै ठाउँमा पुलिसले पिटिरहेछ होइन। अब कुनै ठाउँमा पुलिसले उठबस गराइरहेछ कुनै ठाउँमा चाहिँ पुलिसले फेरि गाइड गरिरहेछ त्यो पनि पुलिस अनुसार भर पर्ने हो कि त्यो चाहिँ के हो जस्तो खेयोस् जस्तो चाहिँ एउटा ठ्याक्कै यही गर्नुपर्छ भन्ने नै छैन कि 2 घन्टा अगाडि मन्त्री परिषदले घर जान दिने भन्ने निर्णय आउँछ अरे होइन। दुई घन्टापछि होइन भन्ने आउँछ मान्छेलाई तनाव कि अब त्यो चाहिँ के गरिरहेछन् कि अब काइन्ड अफ गभर्नेन्स नै मेक सेन्सै गरिरहेको छैन कि अब यो चाहिँ यस्तो रहेछ कि मैले पनि हेरेँ होइन किन त्यस्तो गरिरहेको छ त होइन अब पुलिसहरूले स्पेसली होइन त्यो मैले देखेकै पाइपले हानेको भिडियो पनि एउटा हेरेँ होइन
फेरि बाइ द वे यो नेपालमा मात्र होइन कि मैले केनियाको भिडियोहरू हेरेको थिएँ केनियाको पुलिसले पनि मान्छे लखटिरहेको थियो लठीले हान्दै होइन इन्डियामा त्यस्तै अहिले यो पिटिरहेको छ नेपालको पुलिसहरूले जुन गरिरहेको छ त्यो कुराहरूसँग रिलेट गर्नलाई छ कस्तो देख्यो भने कस्तो हुन्छ अरे भने उनीहरू चाहिँ जहिले पनि स्ट्रङ देखिनुपर्छ अरे क्या बाहिर वर्ल्डलाई क्या द मोमेन्ट वी पोर्ट्रे आवरसेल्फ विक होइन त्यो बाहिर बम बनाइरहेको साले उयोहरू क्र्याकरहरू हुन्छ नि तिनीहरूको चाहिँ मनोबल बढ्दै जान्छ अरे क्या खास के अनि द मोर टाइम वी लुक एट विक होइन त्यो बाहिरको मान्छेहरूको चाहिँ त्यो क्रिमिनलहरूको चाहिँ मनोबल बढ्दै बढ्दै जान्छ र दे हेभ टु फिगर आउट एनी वे विन गरेको देखाउनु पर्छ अरे जितेको देखाउनु पर्छ अरे बलियो पोर्ट्रेट देखाउनु पर्छ अरे क्या मेबी अनि यसो बुझेँ कि अनि साइकोलोजीमा उनीहरू पनि त्यही साइकोलोजी होला क्या दे वान्ट टु लुक देम सेल्फ लाइक भेरी स्ट्रङ क्या होइन अनि स्ट्रङ देख्ने चक्करमा चाहिँ दे काइन्ड अफ पावर एब्युजमा गरिरहेछ क्या यिनीहरूले खास क्या भनेपछि त अब कस्तो भयो भने कन्फ्लिक्टको लागि त ठिकै हो होइन लाइक दे आर फाइटिङ क्रिमिनल्सहरूको लागि अब यो त अब अलिकति ह्युमन क्राइसिस जस्तो छ नि त यहाँ त हेल्प हुनुपर्ने हो नि त होइन सहयोग आउनुपर्ने हो नि त प्रहरी हाम्रो साथी हो होइन साथी जस्तो सहयोग पाउनुपर्ने हो नि त अब बिहेभियर फरक हुनुपर्छ जस्तो लाग्छ कि अब यो एउटै तरिकाले त यो सिचुएसनमा त्यही तरिकाले रियाक्ट गरेर त होइन अब जुन तरिकाले टेररिस्टहरूसँग अब डेमोन्स्ट्रेसन गर्ने मान्छेसँग रियाक्ट गरिन्छ त्यही तरिकाले अब यो अहिले लकडाउनको त अब यो खालको ट्रेनिङ अब हुने सम्भावना पनि भएन होइन संसारमै मान्छेले बिरलै देख्ने चिज हो यो होइन तर एटलिस्ट काइन्ड अफ कमन सेन्स मान्छेमा भरिन त पर्ने हो नि होइन गभर्नेन्समा बेसिकली भनौँ न घर नजा भोकै मरिँदैन भनेर भाषण गर्दैमा मान्छे भोकै मर्दैन खाना आउँदैन नि त समबडी निड्स टु सर्भ इट होइन कसैले त खाना दिनुपर्छ नि त अनि पो आउँछ त मान्छेको प्लेटमा होइन त्यही हो खास मैले देखेको चाहिँ अब पावर एब्युज चाहिँ भएको होइन अब फेरि कुनै कुनै पुलिसहरू त फेरि पुरा रमिता पनि गरिरहेको छ डु यु नो द्याट भिडियोहरूको त्यो नाची होइन सब मान्छेलाई जुम्बा नाच्नेवाला पनि सबै अनि मैले हेरेँ कि गरिब देशमा मात्रै त्यस्तो हो त भनेर पनि हेरेँ होइन कि गरिब देश भन्दा कुनै गरिब देशमा त फेरि त्यसरी पनि गरिरहेको छ फेरि त्यही त नेपालमा पनि एउटा कुन ठाउँमा चाहिँ पुलिसले चाहिँ त्यो गीत गाउने मान्छे बोलाएर होइन आई मिन सङ राइटर बोलाएर गीत बनाएर होइन अनि त्यो गीत गाउँदै हिँड्दा प्रहरीहरू पनि थियो क्या भनेपछि कि पर्सनमै आउने हो क्या हो यिनीहरूलाई दुःख परिरहेछ मैले हेल्प गर्नुपर्छ भन्ने अब यो मानवीय व्यवहार नै जस्तो भइसक्यो क्या त्यो इन्डिभिजुअल लोकल लिडरसिप प्रहरीको जुन हुन्छ होइन आई थिङ्क त्यसमै भर परिरहेछ क्या यो अब माथिबाट नि सिधै मान्छेहरूलाई पिट त भन्दैन होला नि यस्तो बेलामा पनि होइन अब गृहमन्त्रीहरूले हो सबैलाई थुन गोली हान पिट यस्तो त भन्न गाह्रै पर्छ होला नि उनीहरूले कोड दिन्छ एउटा कोड हुन्छ होइन यो कोड यो लेभलको हामीलाई अर्डर मेन्टेन गर्नुपर्छ भन्ने जिम्मा दिया हुन्छ होला होइन म यसो अन्दाज गर्दा चाहिँ यो हामीलाई अर्डर मेन्टेन गर्नुपर्छ भन्छ नि कोही कोही चाहिँ एकदम होपलेस भएर होइन खास आई थिङ्क हामीले त्यो पुलिसलाई गाली गर्नु पनि बेकारै हो जस्तो लाग्छ एउटा त्यसले म्यानेज गर्न नसक्या हो क्या खास त्यो सिचुएसनलाई खास के लाइक ट्रेनिङको कमी हो जस्तो लाग्यो क्या तिनीहरूको पनि धेरै किसिमको काम हुन्छ होइन अब हामीसँग अब खै दङ्गा प्रहरी सशस्त्र प्रहरी अनुसन्धान प्रहरी कि अब प्रहरी एज अ होल एउटै बाकेटमा हालेर हेर्छौँ नि त एउटै बकेटमा हालेर अब तिनीहरूको पनि छुट्टा छुट्टै हुन्छ होला नि त अब हामीले पनि डक्टर भन्छौँ सबै डक्टरले सबै खालको उपचार गर्दैन नि त होइन कसैलाई चाहिँ मास म्यानेज गर्न आउँछ होला कसैलाई चाहिँ पिट्न मात्र आउँछ होला होइन ठोक भने चाहिँ ठोक्ने मात्र होला होइन अब त्यो कस्तो खालको मान्छे त्यहाँ पर्छ त्यो अनुसारको बिहेभियर चाहिँ जनताले भेट्छ होला कि रिगार्डलेस होइन ल ओके वाट एभर इट इज होइन बट वाट डु यु साइन अप फर मान्छेको सेफ्टीको लागि साइन अप गरे हो नि त एज अ पुलिस तपाईँ आइरहेछ भने होइन इफ यु आर देयर भनेको मतलब पैसा त गृहमन्त्रीले आफ्नो पकेटबाट दिनु त होइन नि त उसले किन त्यो बुझिरहेको छ भने म मान्छेको ट्याक्सबाट चाहिँ म बाँचिरहेको छु होइन मैले चाहिँ उसलाई सेफ्टी दिने हो भन्ने कुरा चाहिँ अब उसको लजिक के हुन्छ होला आई थिङ्क यसमा चाहिँ के हुन्छ होला नि होइन होइन तैँले मात्रै तिरेछस् होइन तैँले गर्दा अरू मान्छेलाई रोग नलागोस् भने अरूलाई बचाएको मैले भन्ला क्या उसको फेरि लजिक त्यहाँ होला क्या डिफेन्स क्या त्यहाँनिर
अरूलाई मैले बचाएको गर्दा होला नि त। अरूलाई सार्ने ठाउँमा मैले अरू धेरैलाई बचाएर थोरैलाई पिटिरहेको छु भने जस्तो तँलाई भयो। पिटिरहेको छु तैँले गर्दा रोग लागेर त्यहाँ 5 जना अर्को मान्छे मर्थ्यो तर मार्नबाट तँलाई बरु 2 लट्ठी हानेर मैले ठिक पारिरहेको छु होला कि उसले जस्टिफाई त्यहाँबाट त्यसरी होला नि त। डिसिप्लिन एक्सन भनौँ न हैन। हुँ। अब त्यो उदण्ड मान्छेहरू 1-2 जनालाई तल आएपछि बाँकी सज्जनहरूले त सुख पाउँछ नि। अनि त्यो भिडियो किसिमको हेरिहाल्छ मान्छेहरूले फेसबुकमा भाइरल-साइरल भइहाल्छ होइन। उम्, सबले हेरिहाल्छ अनि तर अर्कोले यसले कुटा खाइन्छ बरु जान्न भनेर आई डोन्ट नो। त्यो भन्दा पनि जस्तो अब कोही अब डिसिप्लिनेरी मेजर भन्दाखेरि अब अनुशासनमा बस्ने हो नि त घरभित्र हैन। हुँ, घरभित्र नबसेर बाहिर निक्लिनु भने अनुशासन तोडेको भयो। अब त्यो अनुशासन तोडेको मान्छेलाई त्यही सजाय दियो भने त हुँ। यसले अरूलाई सार्दैन र अरू जो अनुशासनमा बसिरहेछन् ती मान्छे त सुरक्षित भयो नि त। बट द्याट डिडन्ट वर्क नि त। मैले भन्नु खोजेको पोइन्ट चाहिँ त्यहाँ हो क्या खास। बट द्याट डिड नट वर्क डिड इट? होइन मेन कन्सर्न भनेको कस्तो भयो भने वी क्यान आर्ग्यु अन बोथ साइड होइन। अब अँ, तर मेन फन्डामेन्टल भनेको त मान्छे क्राइसिसमा छ नि त अहिले। अँ, चाहे 5 जना भर्सेस 5,000 होस् अथवा 1 भर्सेस 1,00,000 होस् होइन। एउटा हुँ, त्यो मान्छेको पनि जुन पेन छ होइन, हुँ, त्यो पेनलाई यदि प्रहरी अथवा गभर्नेन्स जुन छ त्यसले हेल्प गर्न सक्छ भने पहिला त्यसलाई हेल्प गर्नुपर्यो नि त, हुँ, होइन? हुँ, भन्न खोजेको हो ल काठमाडौँमा भएको मान्छे गाउँ-गाउँमा पुग्यो भने ट्र्याक गर्न सकिन्न, अझ धेरै बिरामी हुन्छ भन्ने सोच्यौँ होइन? त्यही भएर जान दिएनौँ के, मान्यौँ। हुँ, तर काठमाडौँमा बस्ने मान्छेलाई चाहिँ आधारभूत सुविधा कसरी दिने भन्ने पनि त सोचिदिनुपर्छ नि त। खान बस्ने कहाँ राख्ने, कसरी राख्ने, तिनीहरू कसरी बस्छन् भन्ने पनि त हेरिदिनुपर्छ नि त। एकतिर हुँ। मात्र न्याय गरेर भएन नि त। यो त दुईतिर न्याय गर्नु त्यही भएर त सरकार भन्ने चाहियो नि त हैन। एउटाले अब मात्र यस्तो एकतिरको मात्र तरिकाले हित त गर्ने भए त होइन मान्छेले आफ्नो तरिकाले आफ्नो रक्षा गरिहाल्छ नि त। त्यही भएर त गभर्नमेन्ट भन्ने चिज चाहियो जसले सबैलाई बराबर हेरिदिन्छ। कसैलाई तलमाथि पार्दैन, होचो अग्लो गर्दैन। त्यही हुँ, भएर न गभर्नमेन्ट भन्ने चिज चाहियो हो। अब पुलिस पनि आफूलाई चाहिँ एक प्रकारले अभिभावक जस्तो सोच्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। कि वी आर हुँ, इम्पावर्ड होइन यो हामीले चाहिँ मान्छेहरूलाई चाहिँ अभिभावकत्व दिने हो होइन। जस्तो अहिले पनि कतिले भनेको सुन्छु म, प्रधानमन्त्री भनेको हाम्रो अभिभावकहरू हुन् भने जस्तो खालको मान्छेको मेन्टालिटी छ होइन। अब पुलिसले पनि हामी भनेको यहाँ रुल मेन्टेन गर्ने हो भन्ने खालको हामी सेवक हौँ भन्ने नि त्यो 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 छैन क्या। भित्रबाट रुल गर्ने हो हामी भन्ने छ नि त। आई थिङ्क हामी द्याट्स हामी द्याट्स वेयर आई रुलर थिङ्क हौँ थट भन्ने छ प्रोसेस क्या थट प्रोसेस। प्रधानमन्त्री खाने भन्ने छ क्या। प्रधानमन्त्री भएर म सेवा गर्छु भन्ने छैन। होइन। पुलिस भएर म आई गेस सेवा त्यही हो गर्छु भन्ने छ क्या। गभर्नमेन्टको आगे पर्पस के हो भन्ने कुरा नबुझा होला क्या मेबी। अनि नबुझा भन्दा पनि उनीहरू जे चिजको लागि आयो नि मेबी पहिला चाहिँ अब राणाहरूले पुरा त्यस्तो गरेर देखिरह होइन। सो आई थिङ्क व्हाट दे हु आर देयर रोल मोडल? रोल मोडल त्यही होला क्या। अब अरूले पेलिरहेको देखिरहेछ होइन। अब यो व्हेन यू फाइट विथ अ मन्स्टर होइन एउटा छ नि भनाइ छ नि, व्हेन यू फाइट विथ अ मन्स्टर यू बिकम द्याट रे क्या, यू बिकम द्याट मन्स्टर क्या। उनीहरू चाहिँ लाइफभरि नै भनौँ अब राणाहरूले यार एन्ड इफ यु 16 विन वर्ष देन यु 16 विल वर्ष बी अ जेलमा बिगर हालिदिएको छ मन्स्टर। होइन उसलाई, है? होइन त्यो अघिको उखानमा मैले थप्दिएको होइन। एन्ड इफ यु विन यु विल बिकम अ बिगर मन्स्टर। एक्ज्याक्टली हो, त्यही नै हो, होइन? अनि उसले चाहिँ अब भनौँ न अब राणाहरूले चाहिँ उसलाई चाहिँ होइन अब भनौँ केपी ओलीको कुरा गर्ने अथवा कुनै 16-17 वर्ष अथवा जेलमै हाल्दा चाहिँ त्यो माइन्डै मलाई आई थिङ्क द्याट्स वेयर इट इज कमिङ फ्रम जस्तो लाग्छ क्या। त्यसले चाहिँ हाबी गराएको छ क्या। अनि उनीहरूलाई चाहिँ ओके ठुलो भएपछि कस्तो हुन्छ भन्दा म ठुलो भएपछि अब यही हुने हो म भने अब उसलाई माइन्डमै उसले कब्जा गर्यो कि आई डोन्ट नो सो मेबी। दे आर रिप्लेसिङ होइन पिपललाई रिप्लेस हुँ, गरेर आज क्या। हुँ, कङ्ग्रेसकोलाई रिप्लेस गरेर आएको छ। कङ्ग्रेस राजालाई रिप्लेस गरेर आएको छ। राणालाई रिप्लेस गरेर आएको छ होइन। त्यो रिप्लेस गरिसकेपछि जुन आफू बनिरहेछ नि हुँ, जोसुकै होस् होइन यहाँ पात्र यो फलान एकजना मात्र होइन नट करेन्ट प्राइम मिनिस्टर मात्र होइन होइन हुँ, जो पनि त्यहाँ पुगिरहेछ त्यो मान्छे चाहिँ स्टिल रुलर स्टिल शासक नै बनिरहेछ क्या। त्यो मान्छे सेवक बन्नै सकेको छैन क्या। म यहाँ सेवा गर्न आएको हुँ भन्ने त्यो सेन्स नै आइरहेको छैन कि उसमा। अब त्यो जबसम्म त्यो मान्छेलाई आउँदैन होइन अब तबसम्म उसले जुन किसिमको अर्डरहरू दिन्छ जुन किसिमको कामहरू गर्छ होइन अब त्यो सबै चाहिँ अब हैकमवाद जस्तो हुन्छ अब ल गर्नुहोस् यो गर्नुहोस् यो गर्नुहोस् त्यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर हुँदैन
आदेशले चल्दैन जस्तो लाग्छ मलाई चाहिँ किनभने त्यो एकदम टेम्परेरी कुराहरू भयो होइन। अब पुलिस इज जस्ट पार्ट अफ द्याट होइन। अब ब्युरोक्रेसी पनि त्यस्तै होला। अब भद्रगोल छ त यार। म पार्ट अफ द थिम मैले यसमा सोचिरहेको यसलाई कस्तो भयो होला भन्ने कुरा सोच्दा चाहिँ ल जस्तै मानु पुरानो सिस्टम थियो होइन, त्यो पुरानो सिस्टममा उनीहरू आए होइन त। लेट्स से हामी पनि एउटा आइटी अब एउटा प्रोग्रामिङको उबाट हेर्दाखेरिमा एउटा सिस्टम थियो कि पुरानो कम्प्युटर सिस्टम थियो होइन। अब वी केम होइन, नयाँ मान्छेहरू आयो क्या। अब पुरानो मान्छेलाई हटाइदिएर त्यो नयाँ आइटी सिस्टम सफ्टवेयरको सिस्टम भनौँ न, आइटी आर्किटेक्चर सबै कुरा जति पनि थियो नि एउटा कम्प्युटर सिस्टमको आर्किटेक्चरको कुरा गर्दा होइन। अब नेपाल अब देशलाई पनि यदि त्यो चिजको एनालोजीमा राख्ने हो भने अब मिल्छ भने होइन, लेट्स ट्राइङ टु एनालोजीमा राख्नु पर्छ। अनि आयो होइन, आइसकेपछि यस्तो हेर त्यहाँ इन्टरफेस बिग्रिएको छ होइन, त्यो मोडिफाई गर्नु पऱ्यो, त्यो कोड मोडिफाई गर्नु पऱ्यो होइन, त्यसलाई यो आर्किटेक्चर मोडिफाई गर्नु पऱ्यो। त्यो मोडिफाई गर्दा एकदम लास्ट तनाव हुने भयो क्या, काम गर्ने बिग्रिने भयो क्या, धेरै टाइम लाग्ने भयो क्या। यत्रो दुःख गरेँ लाइफमा जिन्दगीभरि होइन। अब म अब बाँकी रहेको लाइफ म यो बनाएर बस्छु, म यही चिजमै रमाउँछु होइन, म यसैमा बरु यसैबाट जान्छु भन्ने भयो होला। म यो जुन म यसैमा चलिरहन्छु बरु भन्ने भयो होला। नो वान डे टु चेन्ज इट के, चेन्ज द सिस्टम के, कसैले चेन्जै गरेन क्या खास। यो एक्जिस्टिङ सिस्टम जे पनि पहिलेदेखि बनिरहेछ तिनीहरूले मलाई नै रिपोर्ट गरिरहेछ, मेरै आदेश मान्छ भनेपछि म अब यिनीहरूलाई आदेश दिने काम गर्छु होइन, म यिनीहरूलाई परिवर्तन गर्दिनँ भन्ने चाहिँ कसम नै खाएको जस्तो देखिन्छ कि होइन। किनभने जुन अब गणतन्त्र आयो नि त नयाँ संविधान अनुसार, जुन स्पिरिटमा आयो डिसेन्ट्रलाइजेसनको होइन, कुनै पनि प्रदेशहरूले फुल्ली अहिलेसम्म ल नै बनाउन सकेका छैन। जब कि मेजोरिटी छ क्या सबैमा एउटा पर्टिकुलर पार्टीको होइन, ल बनाउनै सकेका छैन। ल नबनिसकेपछि उनीहरू आफै इम्पावर्ड भएको छैन। जबसम्म प्रदेशहरू इम्पावर्ड हुँदैन तबसम्म केन्द्रले आदेश दिएकोदै हुन्छ होइन। न कसैले पुलिस भर्ती गर्न सकेको छ अहिलेसम्म, टिचर भर्ती गर्न सकेको छ, न स्कुलहरूलाई आफैले रुल गर्न सकेको छ। यत्रो कोरोना महामारी आइरहेछ, उनीहरू अहिले पनि केन्द्रीय सरकारसँग पिपी मास्क मागिरहेछ होइन। कोही पनि त्यहाँको के हाम्रो मुख्यमन्त्रीहरू स्टुड अप भएर होइन अगाडि आएर म हाम्रो क्षेत्रमा यस्तो यस्तो गर्नुपर्छ भनेर आएकै छैन है। सब केन्द्र सरकारले डिल गरिरहेछ। उनीहरूले मास्क पठाइदिन्छ, उनीहरू लगाउने हो, उनीहरूले पिपी पठाइदिन्छ, उनीहरू लगाउने हो कि। अब तर अब त्यही मोडल अरू देशहरूमा हेरौँ होइन, जस्तै यहाँ न्युयोर्क टेक्सस फाइट गरिरहेछ कि एउटै कम्पनीसँग मास्क किन्नलाई। दुइटैले ट्रम्पलाई गाली गर्लान् होइन, अथवा प्रेज गर्लान् होइन, एउटाले सपोर्ट गर्ला अर्कोले नगर्ला होइन। दे आर फाइटिङ फर द सेम रिसोर्स नि त। खोइ हाम्रो त्यो प्रदेश प्रमुखहरू फाइट गरेर क्या आफ्नो जनतालाई इम्पावर गर्नलाई, आफ्नो स्वास्थ्य कर्मीहरूलाई इम्पावर गर्नलाई होइन। उनीहरू त कहिले चाइनाबाट प्लेन आउँछ, केन्द्र सरकारले लिएर आउँछ, अनि त्यसपछि हामीलाई बक्सा आउँछ, हाम्रो काम त बाँड्ने मात्र हो होइन। अब के भइरहेको छ कि अब खोइ उनीहरूलाई पुग्या हो कि द्याट्स अल दे वान्ट इट लाइक। I don't think they have anything big dream क्या, like त्यो ड्रिम नै छैन क्या कि अब यही व्यवस्थामा मन्त्री प्रधानमन्त्री बन्ने, सांसद बन्ने, अब गाडी चढ्ने हिँड्ने, यही नै हो त उनीहरूको सपना। सुखी नेपाल, समृद्ध नेपाल, यही हो त। आफू सुखी ऊ यस्तो हो, सबैजनाले हेर्नु भने आफू सुखी हुनु पर्यो, आफ्नो फ्यामिली सुखी हुनु पर्यो, त्यति हेरेर हो। आई डोन्ट थिङ्क कोही पनि फ्यामिली भन्दा माथि हेर्छ जस्तो पनि लाग्दैन मलाई क्या, अनेस्टली भन्नुपर्दा जसले पनि क्या। आई मिन नट लाइक अरू एक्जाम्पल होइन कि, आफ्नो गइरहेछ हु डेयर्स टु फाइट क्या। किन फाइट गर्ने, फाइट गरेर पाएको पनि गुमाउनु छ कसैलाई, किन गुमाउने। कसैको निगाहमा मुख्यमन्त्री भएको हुन्छ तिमी भने, तिमी फाइट गरेर इलेक्सन लडेर त तिमी मुख्यमन्त्री भएको हुँदैन नि त। वाइ वुड दे डु द्याट क्या। एकाउन्टेबिलिटी नै उनीहरूको अब के भन्छ अझ एकाउन्टेबिलिटी होइन, लोयल्टी भनौँ न, एक प्रकारको लोयल्टी नै त्यो पार्टीप्रति भयो कि त्यो जनताप्रति नै भयो नि। किनभने उसको पावर कहाँबाट आएको छ त्यहाँबाट हेर्ने हो नि त। पावर जहाँबाट आएको हुन्छ त्यहाँ हो नि त लोयल्टी त, अकाउन्टेबिलिटी त। यदि अब ल मानौ अब डेमोक्रेसीमा पिपलबाट आउँछ, पिपलसँग अकाउन्टेबल भयो होइन। त्यही त यहाँको गभर्नर किन फाइट गर्छ भनौँ, गभर्नर इलेक्टेड भएर आएको हो नि त, पिपलबाट इलेक्टेड भएर आएको हो नि त
हाम्रो त अपोइन्टमेन्ट भएर आउँछ होइन। गभर्नर। अब द्याट्स व्हाई ही हैज टु फाइट क्या हैन? हाम्रो त अब पार्टीले ल फलानु चाहिँ गभर्नर अनि भन्ने के अरे गभर्नर द्याट्स वेयर द मुख्यमन्त्री भनिन्छ प्रब्लम नि इज त होइन। के। अब त्यसपछि पार्टीमा भन्ने जुन पार्टी लिडरसिप छ तिनीहरूसँगै लयल हुन परिहाल्यो। तिमी भोलि दायाँ बायाँ गर्ने बित्तिकै बर्खास्त गरिदिन्छ नि, व्हाट यु गोना डु? व्हाट यु गोना डु नेक्स्ट? हैन? अब यसले त धेरै पपेटहरू मात्र निकाल्ने भयो कि। जस्तो अब मैले भने मान्ने द्याट्स मान्छेहरू मात्र म राख्छु होइन। अब नत्र त अब जब मान्छेले भोट हालेर आफ्नै मुख्यमन्त्रीहरू छान्न पाउँछ अनि यो मुख्यमन्त्रीहरू अथवा जो पनि होइन अब यो केन्द्रको पार्टीको लिडरको हजुरी गर्नु पर्दैन होइन। तब मात्र तिनीहरू प्रदेश प्रदेश जस्तो हुन्छ होला है। किनभने उनीहरू त्यहाँको जनताप्रति उत्तरदायी हुन्छ, त्यहाँको जनताप्रति उनीहरूको लोयल्टी हुन्छ नि त होइन। अब अहिले सब सिएमहरूको लोयल्टी सबै आफ्नो पार्टीको लिडरसिपमा बाहेक अन्त कहीँ देखिँदैन। अनि त्यही हो। इभेन्चुअली लजिक नै त्यही हो क्या, पर्पस नै हो मेन केको लागि बनाएको थियो भन्ने कुरा हो। त्यस्तै के खास हुने नै त्यो स्टक भएपछि एउटा पोइन्टमा पुगेपछि चाहिँ अनि यु गेट युज टु इट अनि यु गेट टायर्ड अनि यु क्यानट रियली चेन्ज क्या, त्यो त्यही नै हो जस्तो लाग्यो। त्यही त पार्टीहरूमा जुन तरिकाले फङ्सन गरिरहेको छ तिनीहरूभित्रै आफ्नै इन्टरनल डेमोक्रेसी भयो होइन। जस्तो अब प्रदेश एकको मान्छेले चाहिँ छानेर प्रदेश एकको लिडरसिप बनाएर त्यसले मुख्यमन्त्री लडेर त्यहीँको मान्छेहरूले उसलाई जिताएर ऊ मुख्यमन्त्री भयो भने त ऊ त्यहीँको जनताप्रति उत्तरदायी हुन्छ नि त होइन। न कि अब एउटा पार्टीको केन्द्रीय नेताहरूसँग ऊ उत्तरदायी हुनै पर्दैन। उसले त च्यालेन्ज गर्न थाल्छ क्या यदि ऊ त्यसरी आयो भने होइन। किनभने उसले त अब उसको होल लोयल्टी त आफ्नो क्षेत्रको मान्छेहरूसँग छ भनेपछि उसले आफ्नो क्षेत्रको मान्छेहरूको लागि त उसले मजाले काम गर्छ। जस्तो अहिले इक्जाम्पल देखिएको छ नि त जुन स्थानीय तहमा जति पनि लिडरसिपहरू आइरहेछ होइन। अब तिनीहरूले अहिले कोरोनाको लागि एकदम राम्रो काम गरिरहेछ कि ग्राउन्डमा बसेर होइन। किनभने उनीहरू त्यहाँबाट इलेक्टेड भयो नि त, नाउ दे आर रेस्पोन्सिबल। अब यो मुख्यमन्त्रीहरू यिनीहरू सबै त यिनीहरूलाई कुनै रेस्पोन्सिबिलिटी नै फिल भएको छैन। एक त अधिकारै छैन होइन, अर्को चाहिँ के काम गरौँ भन्ने हो भने पनि उनीहरू त्यो प्रति लोयल पनि होइन है। यो बिचमा काम नलाग्ने चिज बनिरहेछ। अब एकदम इम्पोर्टेन्ट कुरा हो होइन। अब यसले यति राम्रो कामहरू गर्नु सक्थ्यो होला, खै के भयो कि कहिले पुरा हुने होला जस्तो लाग्छ अब। डु यु थिङ्क डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर आयो भने अथवा डिरेक्टली इलेक्टेड चाहिँ प्राइम मिनिस्टर अथवा प्रेसिडेन्ट भनौँ न, लाइक मेन स्टेट हेड भनौँ न, डिरेक्टली इलेक्टेड आयो भने डु यु थिङ्क द्याट्स गोना सल्भ सम अफ द मलाई त प्रब्लम? दुईटा कुरा एकदम हुनुपर्छ जस्तो लाग्छ। एक हामीसँग एकदम धेरै नचाहिने पोस्टहरू छ क्या होइन। जस्तो उपराष्ट्रपति, त्यो अप्पर हाउसमा भाइस प्रेसिडेन्ट, लोवर हाउसमा त्यो उपसभामुख होइन, अनि 7वटा प्रदेशमा गभर्नरहरू, यो चाहिँ सिटिङ एन्ड पेइङ उनीहरूलाई पैसा दिने मात्र पदहरू कि यस्तो चिजहरू सब निकालिदिनु पर्छ होइन। यो राष्ट्रपति पनि के काम, यो जस्तो खर्च मात्र त हो नि होइन। डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट बनाऊ राम्रोसँग, त्यो भयो भने के हुन्छ अब एटलिस्ट दौडधुप गर्न सक्ने मान्छे नै प्राइम मिनिस्टरमा उठ्छ होला, एउटा मिनिमम रिक्वायरमेन्ट होइन। देशभरि जुन मान्छे जनताले पत्याउँछन् त्यही मान्छे नै लिडर हुन्छ होला। 5जना मान्छेले सल्लाह गरेर होइन सहमति बनाएर होइन एउटा कोही प्राइम मिनिस्टर त हुन सक्दैन नि। त्यो चिज चाहिँ अन्त्य हुन्छ कि जस्तो अहिले यी के अध्यादेशहरू ल्याएर होइन पार्टी फुटाएर फेरि के गर्न सक्ने त्यहाँ प्रचुर सम्भावनाहरू देखिरहेछौँ नि। यस्तो फोहोरी खेलहरू बन्द हुन्छ जस्तो लाग्छ कि बिकज यु हेभ टु गो ब्याक टु पिपल एगेन टु गेट इलेक्टेड एन्ड टु होल्ड द्याट पोस्ट क्या होइन। भित्र सांसदमा जे गर्नु छ गर होइन, तर अब कन्ट्रीलाई लिड गर्नलाई चाहिँ पिपलमै जानु पऱ्यो कि त्यो हुनासाथ ल इमेजिन गरौँ होइन। ल इमेजिन गरौँ कि अब नयाँ निर्वाचन 2078-80 कतिमा चाहिँ सब नेपालीले चाहिँ डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टलाई भोट हाल्न पाउने भयो। अब पार्टी कङ्ग्रेस छ, पार्टी एमाले छ, अहिले मेजर त्यही दुईवटा पार्टी भनौँ होइन। अर्को राप्रपा छ, मधेसवादी छ।
यिनीहरूले एटलिस्ट एउटा क्यान्डिडेट त छान्नुपर्छ नि आफ्नो पार्टीभित्रबाट। उम्, त्यो भएपछि के हुन्छ भने एटलिस्ट त्यो पार्टीभित्र केही न केही भयो भने डेमोक्रेटिक प्रोसेस सुरु हुन्छ कि। हो, अहिले के भइरहेछ भने 6 महिनापछि अर्कोले दाउ निकाल्छ, अनि फेरि अर्कोले दाउ निकाल्छ। उम्, एमालेमै 3-4वटा प्रधानमन्त्री भइसक्यो होइन, जो पनि फेरि बन्न पाए हुन्छ भन्ने जस्तो हुन्छ होइन। तर उम्, एक मुखले यो हाम्रो प्रेसिडेन्ट हो भनेर ती सबैले भन्न कर लाग्छ क्या। अब त्यसको लागि उनीहरूले आफ्नो भित्रै केही न केही सिस्टम बनाउलान्, डिबेटहरू उम्, आउला, इन्टरनल भोटिङ राख्लान् अथवा पैसै दिएर किन्लान्, जो धनी छ त्यसले जित्ने भन्लान् होइन। केही न केही त उम्, बनाउलान् नि सेलेक्सन प्रोसेस होइन। उम्, उम्, नभए मारपिटै गर्लान्, जो बलियो छ त्यसले पाउँछ भन्लान् होइन। अँ, वाट एभर वाट एभर एउटा त आउँछ नि they एज अ will come up with क्यान्डिडेट। the system, दे विल कम अप विथ वान पर्सन होइन। अनि उम्, अब त्यो स्टिभ जब्सको एउटा भनाइ पनि छ कि वेन यु पुट स्मार्ट पिपल इन अ रुम होइन, दे विल फिगर इट आउट उम्, हु इज द लिडर रे उम्, होइन। अब त्यो आफै निकाल्छन्, त्यो 5जना प्रधानमन्त्रीलाई एउटा कुनामा राख्दै होइन, ल तिमीहरूमध्ये एउटा आउँछ भने त तिनीहरू आउनै पर्छ होइन। अब तर उम्, त्यो नगर्दा तिनीहरूलाई संसदबाट त बहुमत लिएर आयो भने सबै झोला बोकेर त्यो सांसद किन्न जान्छन् कि उम्, होइन। त्यति फोहोरी गेम हुन्छ। बरु ती मध्येबाट एउटा आउँछ, कङ्ग्रेसबाट एउटा आउँछ होइन। अब तिनीहरू जब जनतामा जान्छन् नि, त्यो बेलामा अब सबै पार्टीको त ध्यानमा त जित्नुपर्छ भनेर त हुन्छ नि। एटलिस्ट उम्, नजित्ने मान्छे त तिनीहरूले क्यान्डिडेट निकाल्दैन, उम्, जो हुन सक्दैन, हो, मान्छेले पत्याउँदैन, जसको अलरेडी करप्सन हिस्ट्री छ होइन। एटलिस्ट त्यस्तो मान्छे त आफैले फिल्टर त गर्ला नि, ए हाम्रो पार्टीलाई नै नराम्रो हुन्छ। अब अहिले त जस्तो मान्छेलाई पनि जुन पोस्ट पनि दिन पाइयो, किनभने त्यो जनताबाट अप्रुभ हुनु पर्दैन नि त उम्, होइन। हो, एटलिस्ट त्यो पार्टहरू त टेकन केयर हुन्छ नि। यो अहिले जुन यो के भन्छ वेस्ट मिनिस्टर मोडल छ नि, जुन हाम्रो संसदबाट प्रधानमन्त्री छान्ने, यो अब उनीहरूले कहिले पनि राम्रो मान्छे छान्नतिरै जाँदैन कि। अब अनि फेरि जो पनि बन्न पाउँछ जति पनि टाइममा होइन, त्यो उम्, एकदम गाह्रो छ कि। बरु सिधै जनतासँग जाने हो भने जनतालाई पनि ओहो म यो मान्छेलाई प्रधानमन्त्री बनाउँछ भने भोट हाल्न त पाउँछ। त्यो हुँदाखेरि फाइदा चाहिँ अ, राम्रो समाजमा होइन, अलिकति राम्रो छवि बनाएको मान्छेहरू, जनताले पत्याउने मान्छेहरू पनि प्रेसिडेन्टमा यस्तोमा डाइरेक्टली आउनलाई सजिलो हुन्छ होला कि। त्यो भने चाहिँ लिडर्सहरू पनि पार्टीबाटै आउनुपर्छ भन्ने चाहिँ हुँदैन होला कि। त्यो भएपछि एटलिस्ट यो चाकडी प्रथा, भक्ति प्रथा भनौँ न, पार्टीभित्रको आन्तरिक लोकतन्त्र, पार्टीले पनि त नयाँ लिडर्सहरू जेनेरेट गर्नु पऱ्यो नि। त्यो पनि अलिकति उम्, चेन्ज हुन्छ कि जस्तो लाग्छ। किनभने नाउ दे विल लुक फर अ गुड पिपल होइन, समाजमा भएको राम्रो मान्छेहरूलाई आफ्नो पार्टीमा लिएर आउने। अहिले त होल्ड गरेर बस्ने, मेरै पार्टी हो भन्ने, यो सम्पत्ति जस्तो गर्ने होइन, नयाँ अनुहारहरूलाई चान्सै नदिने होइन। त्यो आन्तरिक लोकतन्त्र भनौँ न, त्यो सबैलाई सुधार गर्ने हो भने चाहिँ पिपलबाटै लिडर्स सेलेक्ट हुनुपर्छ है। अनि यो नचाहिने पदहरू सब क्यान्सल गरिदिनु, कामै छैन, खर्च मात्रै धेरै। अनि त्यो भन्नेहरूले चाहिँ के भन्छ भने अर्को यो डिरेक्टली आउनेले पनि उही हो, पारा त्यही हो। हेर तिम्रो अमेरिकामा पनि डोनाल्ड ट्रम्प आयो त भन्नुहुन्छ। हाउ हाउ वुड यु वान्ट टु लाइक हो त, टेक आउँछ त। अब डोनाल्ड द्याट? ट्रम्प जस्तो मान्छे पनि आउन सक्छ भन्ने नै हो क्या उम्, होइन। आई थिङ्क हि इज डुइङ ग्रेट है आउनु मेरो पर्यो नि त। विचारमा। उसले रिप्रेजेन्ट गर्छ भने पाउनु पर्यो मेरो होइन? विचारमा वर्ल्ड क्यान हेट हिम होइन। अब मान्छेले घृणा गर्ला के गर्ला आई डोन्ट नो। अब बोल्ने तरिकाहरू एकदम पोलिटिसियन जस्तो छैन होला होइन, विचारहरू जुन तरिकाले व्यक्त गर्छ त्यो एकदम द्याट्स डिप्लोमेटिक हिज छैन ब्रान्ड। होला उसको होइन। ब्रान्डै त्यो हो नि होइन? बट हि वाज इलेक्टेड विथ द्याट क्यारेक्टरिस्टिक। त्यो अहिले आएर उसले देखाएको राइट। होइन नि त। उसले त्यही क्यारेक्टरिस्टिकलाई प्रेजेन्ट गरेर मान्छेले त्यही चिज एप्रुभ गरे हो नि त। हो। ऊ के त्यो चुनावको बेलामा अर्कै किसिमले बोल्थ्यो र, उसको भाषणहरू के अर्कै किसिमको हुन्थ्यो र। एक्चुअली हि इज भेरी कन्सिस्टेन्ट पोलिटिसियन। एटलिस्ट कन्सिस्टेन्ट छ। उसले भनेको कुराहरू चाहिँ पुरा गरिरहेछ नि त उसले। त्यही त, ऊ आफ्नो जुन तरिकाले बोल्ने हो, जुन तरिकाले एक्सप्रेस गर्ने हो होइन, हि इज कन्टिन्युङ टु डुइङ द्याट। अनि त्यो उम्, कुरालाई उसले मान्छेमा लिएर गयो, मान्छेहरूले उसलाई अप्रुभ गर्यो, उम्, ऊ प्रेसिडेन्ट भयो। हुने नै त्यही हो। अब 2 महिना अगाडि हिस्ट्रीमा होइन अमेरिकन इकोनोमी सबैभन्दा राम्रो थियो, अब उसको लिडरसिपमा त भयो होला।
मान्छेले जस दिए पनि नदिए पनि होइन, इट डजन्ट म्याटर होइन। अब त्यो अर्को कुरा भयो। अब जस्तो नेपालमा होइन, अब ल मानौँ कुनै प्रेसिडेन्टहरू आउँछ उनीहरूले एकदम नराम्रो गर्छ भन्ने हो भने त्यही भएर त हामीलाई सिस्टम चाहियो होइन, चेक एन्ड ब्यालेन्स, पावर सेयरिङ, पावर ब्यालेन्स। अब त्यो हो प्रेसिडेन्ट मात्र डाइरेक्टली इलेक्टेड बनाइदिएर काम एकदम राम्रो हुन्छ, समृद्ध नेपाल बन्छ भन्ने होइन नि त। हाउ टु ब्यालेन्स द्याट प्रेसिडेन्ट भन्ने तरिकाले राम्रो पार्लियामेन्ट चाहियो, राम्रो संसदहरू चाहियो। त्यही भएर प्रेसिडेन्टले चाहेर पनि होइन बिगार्न नसक्ने प्रदेशहरू चाहियो स्ट्रङ, त्योभन्दा नि स्ट्रङ लोकल लिडर्सहरू चाहियो। यो त होल सिस्टमले काम गर्ने हो, कहाँ एकजना वान म्यान सो हो कि होइन। तर अहिले अहिले इन्स्टिट्युसन्सहरू बलियो बनाउनु पर्यो। इन्स्टिट्युसन डेमोक्रेसीको डेफिनेटली ब्युटी बल्ल भनेकै चाहियो, इन्स्टिट्युसन्स नै बलियो बनाउनु पर्यो। त्यो त नो डाउट होइन। अब इन्स्टिट्युसन बलियो छैन भने त जे गरे पनि सकिँदैन। राम भगवान् श्री राम आएर रुल गर्न थाल्यो भने नि प्रब्लम हुन्छ। तर मान्छेले चाहिँ त्यस्तै खोज्छ कि एउटा करिस्मेटिक लिडर्स आओस् जसले यो देशलाई चाहिँ यहाँबाट त्यहाँ लैदियोस् भन्ने सोध्छ होइन। अब त्यो अर्कोले गरिदियोस् भन्ने आश छ कि मान्छेहरूलाई। अब त्यो हामी आफैले गर्नुपर्छ। हामी आफैले भोट हाल्दाखेरि चाहिँ सजग हुनुपर्छ। मैले भोट हाल्दाखेरि मैले सधैँ राम्रो मान्छेलाई मात्र भोट हाल्छु, यति इथिक्स मात्र जनताले राख्ने हो भने पनि धेरै कुरा सल्भ हुन्छ। जुन हाम्रो संविधान छ, हामी सबैजना उत्तिकै दोषी छौँ कि, इभन पिपल जो दोषी छौँ, जो भोटर्सहरू जो दोषी छौँ, जो पार्टीमा लागिरहेको कार्यकर्ताहरू छन् हरेक पार्टीहरूमा, ती सबैको आफ्नै भूमिका छ, त्यहाँका लिडर्सहरूको आफ्नै भूमिका छैन। हामी कलेक्टिभली यो खाल्डो खनिरहेको छौँ। भोटर्स मात्र होइन, नन भोटर्सहरू पनि उत्तिकै दोषी छ नि। एकदम इक्वली, बिकज दे लेट इट यहाँ चाहिँ अब ह्यापन। भोटर्सलाई मात्रै दोष दिने पनि मान्छे हुन्छ। तैँले यस्तो वा उल्लुलाई भोट हालेर पठाएछ हुन्छ नि। तँ चाहिँ मलाई कति न तँ चाहिँ राम्रो मान्छे हो भने तैँले चाहिँ अर्को मान्छेलाई भोट हाले, किन अर्कोलाई नपठाएको? तँ चाहिँ आफू चाहिँ भोट नहाल्ने। हामी सबै कलेक्टिभ छ, जसले भोट हाल्न पाएन नि, जस्तो म जस्तो मान्छे होइन, तिमी जस्तो मान्छे जसले भोट हाल्न पाएनौँ भने हामी पनि अब उडेर भयो भने गुडेर भयो भने गएर भोट हाल्नु जानु पर्थ्यो होला। पर्थ्यो। हामीले हालेनौँ, त्यो पनि हाम्रो दोष नै हो होइन। अब जो मान्छेले त्यो बदर भोट हाल्छन् नि, बिचमा यताउति लटर पटर नजानेर होइन, तिनीहरूको पनि गल्ती नै हो। अब भोट हाल्नेको पनि गल्ती नै हो, जित्नेको पनि गल्ती नै हो। अहिले अहिले जसले जितेर जुन रिजल्ट दिइरहेछन्, आई थिङ्क जस्तो मान्छेहरूलाई जिताइया छ होइन, तिनीहरूले यस्तै खालको रिजल्ट त दिने हो नि जस्तो लाग्छ कि मलाई। के एक्सपेक्ट गर्ने त? अस्ति भोटकै मात्रै नम्बरै हेर्ने हो भने जब म कति अस्ति एकजना भाइसँग कुरा भइरहेको थियो कि, अनि कुराहरू हुँदा हुँदै चाहिँ भोट हाल्ने मान्छे हेरे टोटल हेरे होइन, खास एउटा यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ भोटको कुरामा गर्दा चाहिँ जब म भोटै कति 92 लाख कि कति भोट जम्मा झरेकै के 1 करोड खसेकै बढी छ होइन, जम्मा 3 करोड नेपालीमा कति बाल बच्चाहरू होला नि, कोही बुढापाका होला नि, भोट हाल्न नसक्ने, कोही बिरामी भयो, कोही ऊ भयो, के भयो होइन। ल 1 करोड भनेको 1/3 होइन, 1 करोड भन्दा पनि तल 92 लाखले जम्मा भोट हाल्ने। त्यसमा क्यालकुलेट गर्दा हिसाब गरेको होइन, 3टा पार्टी मेजर पार्टी होइन, 3टा मेजर पार्टी होइन, अथवा 3टा मेजर पार्टीको कार्यकर्ता मात्रै 10 लाख छ कि एभरेजमा होइन। अनि एउटा कार्यकर्ताले को फ्यामिलीमा 3 जना भयो भने 3 जनालाई कभर गर्यो भने पनि 10को भनेर हिसाब गरेर ठ्याक्क क्यालकुलेट गरेर निकालेको क्या, ठ्याक्क इट वर्क्स के खास हुन्छ, ठ्याक्क हिसाब आयो क्या। 3टा पार्टीको 30 लाख कार्यकर्ता छ, बुट्स अन द ग्राउन्ड लाइक आर्मीहरू होइन, जो चाहिँ दे आर रेडी टु डु एनिथिङ के उसको स्ट्रक्चरमा। किन 10 लाख भनेकै उसले पनि त्यो राज्यलाई दोहन गरेर उसले 10 लाखलाई पाल्ने हो क्या उसले। त्यो 10 लाखबाट उसको फ्यामिली उसको इन्फ्लुएन्स भनेको 3 जना मात्रै भयो भने पनि होइन, कति भयो उसको आफ्नो श्रीमती एकजना मात्रै भयो भने 30 टाइम्स 2 60 भयो क्या। 60 लाख त त्यसरी भोट हाल्छ कार्यकर्ता छ क्या होइन। बाँकी रहेको 30 लाख 32 लाख त्यो त हुलमुलमा होइन। भोलि तिमीले हल्ला गर्न थाल्यो भने ए फायर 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 भन्न थाल्यो भने 3 जना तपाईँ ल होइन, एउटा घरमा होइन, एउटा रुमभित्र 100 जना मान्छे बसिरहेको छ होइन, 15 जना 20 जना मात्र काफी हुन्छ क्या। फायर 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 हल्ला गर्न थाल्यो त्यो बाँकी 60 चाहिँ सबैजना बाहिर निस्किन्छ क्या। सो लाइक त्यो भयो क्या। त्यो 90 लाखमा 60 लाख भनेको बवाल ठुलो फोर्स हो क्या। लाइक उनीहरूले पुरै अनि त्यहाँबाट कन्ट्रोल गरिरहेको छ। मैले चाहिँ त्यो क्यालकुलेट ठ्याक्क गर्दाखेरिमा होइन
भन्नाले अब कति कसलाई दोष दिने त अब होइन? इभेन्चुअली दोष त सबैले लिनु पर्यो होइन? सबैको यो एउटा एकजनाको मात्र भन्ने नै होइन। तर मैले चाहिँ के एउटा आफ्नो यसो बुझाइ के निक्ल्यो भने होइन, कुनै पनि सोसाइटीमा होइन अथवा सोसाइटी भनौँ जहाँ पनि जेमा पनि गुड र ब्याड यदि यदि कुनै कुरालाई गुड मान्ने हो भने, कुनैलाई ब्याड मान्ने हो भने, कुनैलाई यिङ याङ भन्छ नि टाओहरूमा पनि के यिङ याङ त्यो गुड, ब्याड, इभल पोजिटिभ, के यो नेगेटिभ। 2टा कुरा छ नि, त्यसलाई मान्ने हो भनेदेखि चाहिँ यो लडाइँ जहाँ पनि हुन्छ क्या। जस्तै बिहानी पख 4 बजे 5 बजेको बेलामा पनि उज्यालो पुरै उज्यालोले लडाइँ गरेर हुन्छ। उज्यालोले चाहिँ लडाएर जित्न खोजिरहेको हो नि त त्यो उसलाई होइन। त्यो झिसमिसे अँध्यारोमा होइन। त्यो लड्दै, लड्दै, लड्दै उसले जित्ने हो नि। गुड र ब्याडमा पनि त्यो सबैको लडाइँ हुने हो होइन। त्यो लडाइँ हुँदाखेरिमा चाहिँ कसले जित्छ क्या अब त्यो इट्स अ फाइट, त्यो द्वन्द्व नै हो क्या। म चाहिँ अहिले म चाहिँ त्यो सोचाइमा पुगेँ लडाइँ हो, 2 जना लड्छ अनि 2टा लड्दाखेरिमा गुड र ब्याड जोसुकै पनि लड्दाखेरि त्यसले जित्छ क्या। त्यो जिते हो क्या उसले खास। त्यही त एउटा चाहिँ क्लिन विनर भएर आयो भने चाहिँ मान्छेलाई प्रब्लम हुँदैन कि जेसुकैमा पनि होइन, 2टा समाजमा, 2टा नेतामा, 2टा पार्टीमा होइन, एउटा क्लिन विनर भएर आउँदा जस्तो अस्तिको निर्वाचनमा अब नेकपा आयो होइन, कङ्ग्रेस तल गयो होइन, इट्स गुड, द्याट वाज गुड फाइट होइन, गुड रिजल्ट पनि। प्रब्लम के भइदिन्छ भने यो बिचमा हुन्छ नि फाइट नेभर एन्डिङ, सधैँ त्यो टग अफ वार जस्तो यताउता यताउता, त्यो चाहिँ अनि त्यो डोरीलाई नै झ्याउ लाग्छ क्या, कति तान्ने हो मलाई। let me give you one होइन, त्यसमा पनि अझ वर्स चाहिँ के हो भन न, के हो अझ त्यसमा पनि वर्स चाहिँ के भनौँ अब चाहिँ अहिले हामीले भन्यो हाम्रो चाहिँ के एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हामीलाई के उनीहरूले पोर्ट्रे गरेको छ भने चाहिँ काङ्ग्रेस र एमाले भनेर जुन भनेको छ नि अथवा माओइस्टहरू यिनीहरू चाहिँ 2टा डिफ्रेन्ट कुरा हो भनेर हामीलाई जुन पोर्ट्रे गरेको छ नि त, वाट इफ दे आर अल सेम के खास गर्ने चाहिँ हामी त्यतातिर चाहिँ हामीले सोचेको छैन। सबैभन्दा वर्स त अझ त्यो हुन्छ क्या, वाट इफ दे आर अल सेम होइन, दे आर जस्ट सोइङ इट फेस डिफ्रेन्ट अनि इभेन्चुअली दे आर अल पछाडि एउटै छ क्या। त्यो खाने ठाउँमा अहिले भर्खर हेरेको त्यो आज भर्खरको उसमा कुरा गर्दाखेरिमा अहिले यो जुन विघटन गर्ने एउटा नयाँ संसदमा अध्यादेश नयाँ लिएर आएको छ क्या आज के खास संसदमा होइन मन्त्री परिषदले के मन्त्री परिषदमा चाहिँ उसले चाहिँ त्यो फुट्नु पर्यो भने पार्टी फुट्नु पर्यो भनेदेखि चाहिँ त्यो लगाएको छ कि उसले त्यो एन्ड थियो पहिला भने होइन त्यो 2टा कन्डिसन होइन। प्रब्लम चाहिँ कहाँनिर भयो भने चाहिँ यदि अब त्यो गर्नको लागि होइन त्यहाँ जाँदाखेरिमा कुरा गर्न जसमा स्पेकुलेसन चाहिँ कस्तो थियो भने त्यो भेट्दाखेरिमा चाहिँ अर्को पार्टीसँग पनि कुरा गरिराखेको भन्ने थियो क्या खास भने ऊ चाहिँ एमालेको मान्छे चाहिँ काङ्ग्रेससँग मिलेर त्यो गरिरहेछ भनेको चाहिँ कति डेन्जर छ यो कुरा भनेको चाहिँ आफ्नै पार्टीकोलाई साइड लगाउनलाई यु क्यान गो एन्ड टक विथ काङ्ग्रेस के भनेको मतलब त सो बेसिकली युआर नट डिफ्रेन्ट क्या लाइक युआर सेम थिङ होइन, यो जस्ट मेकिङ इल्युजन के त्यो एउटा हुन्छ नि इल्युजन मात्रै हामीलाई देखाएको छ कि हामी चाहिँ एउटा हो होइन, ओके आज यो खाना पायो अनि अर्को आउँछ नि अझ वर्ष चाहिँ त्यो हुन्छ जस्तो लाग्यो कि लाइक एउटाले जित्यो भने पनि अब यहाँ त जसले जित्यो नि एउटै भयो क्या, इट्स नो म्याटर हु विन्स होइन, त्यो आए पनि त्यही हो त्यो आए पनि त्यही हो, जस्ट फसाद मात्र फरक भयो तर मेन मेकानिजम एउटै भयो क्या, त्यो मेकानिजम रन गर्ने एउटै भयो। अनि यो अनुहार त यिनीहरूले त्यो 53, 54, 55, 56मा हरेक 5-6 महिनामा एउटासँग उमिल्ने राप्रपासँग एमालेसँग माले काङ्ग्रेसको पनि आधा शेरबहादुरवाला गिर्जावालाको जुन 4वटा कम्बिनेसनमा भए जति सबैवाला प्रधानमन्त्री बनायो नि त, त्यसैबाट थाहा हुन्छ कि रियल नेचर त एउटै हो भन्ने क्या। त्यो नेचर वाइज अब पोलिटिक्स भनेको एउटा नेचर होला होइन, अब त्यो नेचरमा चाहिँ मान्छेहरूले अब के भन्छ त्यो हामी इन्टरफेस बनाउँछौँ नि अब पोलिटिक्स होइन, अनि पोलिटिक्सको नेचर भनेको चाहिँ सत्ता पाएपछि आफ्नै पार्टी पनि फुटाइहाल्ने भन्ने होला कि त्यसलाई चाहिँ अब सबै पार्टीले चाहिँ इनहेरिट गर्छ होला कि अनि होइन त्यो इट डजन्ट म्याटर के त्यो नभएसम्म यु डोन्ट बिकम पोलिटिकल पार्टी होला, यु डोन्ट इभन क्वालिफाई फर अ पोलिटिकल पार्टी के। अब त्यसपछि के हुन्छ ए मौका मिल्यो भनेपछि मौका के छ भन्दा पार्टी फुटाएर भए पनि सत्तामा जानुपर्छ, आफ्नै पार्टीको प्रधानमन्त्री भए पनि निकाल्नुपर्छ भन्ने चाहिँ सबैको मनचित्तमा हुन्छ होला, अनि त्यहाँ अफरहरू चलिरहन्छ होला समय होइन, केमा कसैलाई न्यु खोज्नुपर्छ कसैलाई कुन बेलामा न्यु खोज्नुपर्छ, लेट्स डु इट भन्ने होला। त्यो गर्नलाई सबैले गरि पनि सकेका हुन् होइन,
कुनै नयाँ पात्रै छैन नि त 20 वर्षदेखि सबै त्यही त हो नि। यो सबैले सबै किसिमको डान्स देखाइसकेका छन् क्या। तैपनि हामी फेरि फरक किसिमको डान्सको एक्सपेक्ट गर्छौँ र पो त। तर अब यिनीहरू सबै एउटै हो भन्ने त हामीले बुझिसक्नुपर्ने हो अहिलेसम्म जनताले। त सब यो जनताले नि होल्डिङ बुझेकै कम्पनी होला। एउटै छ होइन, मैले बुझेको चाहिँ के मैले एनालोजी दिँदा चाहिँ होल्डिङ कम्पनी एउटै हो होइन। सो होल्डिङ कम्पनीले पनि डिबिए भन्छ नि, डुइङ बिजनेस एज हजुर। भन्छ नि, त्यो 5 वटा छ होइन। सो यु थिङ्क द्याट युआर बाइङ देयर स्टफ होइन, तर त्यो सबै प्रफिट चाहिँ एक्चुअली प्यारेन्ट कम्पनी चाहिँ एउटै हो क्या खास। दिस इज भेरी गुड पोइन्ट। अनि अहिले यो उच्च स्तरीय राजनीतिक संयन्त्रको हल्ला चलाएको छ नि। नाउ हो दिस इज यही हो लाइक अ एक्ज्याक्टली हो। नाउ दिस इज लाइक अ बोर्ड मिटिङ अफ अल दोज डिबिए होल्डर्स। होल्डिङ कम्पनी त्यही हो है, डिबिएहरूको चाहिँ सबको बोर्ड थाहा। मिटिङ हो कि अब चाहिँ होइन, यो उच्च अँ, स्तरीय संयन्त्र बनाउने भने चाहिँ ए होइन यार यसले मात्र धेरै रुल गर्यो, यसले भने मात्र भयो होइन, हामी बाहिरै बसिरहनु पऱ्यो, धेरै भयो, हामीलाई ह्याङ भइसक्यो। अब अँ, हामी आखिर हुन त एउटै हो होइन, लेट्स डु वाइ डोन्ट वी हेभ अ सेम बोर्ड भने जस्तो होइन। अब उनीहरूले फेरि एउटा नयाँ बोर्ड बनाएर होइन अनि फेरि त्यही काम गर्नु रिसफल खोजिरहेको गर्नु पर्यो छ। होइन। इट्स जस्ट लाइक फाइन्डिङ अ न्यू रोल जस्तो लाग्छ मलाई। अब खास त्यो उच्च स्तरीय राजनीतिक संयन्त्र भन्ने जुन पहिला नेपालमा बनाएको थियो, जुन बेला संविधान बन्ने टाइम थियो नि त होइन, उम्, एकदम राजनीतिक खाडल थियो भनौँ न एक प्रकारको। अब इभन सिटिङ अनि प्रधान न्यायाधीशलाई नै लगेर हेड अफ गभर्मेन्टसम्म बनाउने खालको काम गरे भनौँ। ऊ अचम्मको काम गरे हो नि होइन, काहीँ सुन्न सकिन्छ तर त्यस्तो खालको। उनीहरूले सेल गर्दा त यो हाम्रो यहाँ बाइपार्टिसन भन्छ नि, त्यो युएस पोलिटिक्समा पनि बाइपार्टिसन अग्रिमेन्टहरू भन्छ नि, त्यही त्यही त। त्यस्तै गर्न खोजेको हो हामीले भन्छ नि अनि भन्नलाई त। किन गर्न सकेनन् भने दे कुडन्ट फाइन्ड कमन लिडर विदिन देमसेल्फ नि त। सबैलाई आफै ठुलो हुनु उम्, पऱ्यो कि होइन। अब त्योसम्मको गर्न उम्, सक्ने क्षमता रहेछ क्या यिनीहरूसँग होइन। अब त्यो त बुझ्यो नि, क्षमता त रहेछ नि। right, अब त्यो बेलामा के राम्रो भइरहेको थियो भने यिनीहरू अब सबैको सहमति बिना आई मिन कसैको पनि असहमति बिना चाहिँ केही पनि हुँदैन थियो कि। इभन लोकमान सिंह कार्कीलाई लिएर आउने होस् कि फ्याँक्ने होस् कि होइन, सुशीला हो कार्कीलाई राइट। फेरि महाभियोग लाउने होस् कि, उम्, सबैजनाले मिलेरै गर्थे क्या। सबैजनाले मिलेरै गर्दाखेरि त जस के न के सेयर त पाइराख्यो नि त उम्, होइन। ठुलो सानोको पनि प्रब्लम भएन, गभर्मेन्ट जनताबाट अप्रुभल पनि चाहिएन। यु अलवेज ह्याभ द्याट बेनिफिट होइन। अब अहिले त के भइदियो भने एउटा तिम्रो भने जस्तै त्यो डुइङ बिजनेस एजको एउटा कम्पनीले मात्र चलाइरहेको छ बिजनेस, उम्, बाँकी सबै सेयर होल्डरहरू त अब चुप लाएर बस्नु परेको छ नि त, अरू अरू उम्, आफ्नो नचल्ने बिजनेस लिएर होइन, उम्, अथवा कस्टमर सर्भिङ बिजनेस नभएकोहरू भनौँ न होइन। उनीहरूको पनि बिजनेस त अँ, चलि नै रह्यो होला होइन। अब धेरै कमाउने ठाउँमा छैन। अब भनिसकेपछि तिनीहरूलाई फेरि त्यो पहिलाको याद आयो कि अब त्यो बेलामा त हामी सबैले जे पनि बराबर केही न केही त पाइरहेको थियौँ, उम्। अहिले यहाँ एउटाले मात्र लग्यो भने चाहिँ हामीलाई यो चाहिन्छ भन्ने खालको त्यही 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 मेमोरीमा बेस्ट भएर आएको जस्तो लाग्छ कि। नत्र नत्र अनि अब फेरि त्यो कोही पनि कुनै पनि डिबिए होइन अर्को डिबिएको अगेन्स्टमा जान सक्दैन फेरि किन? जाँदैन, किनभने त्यो त अब त्यो के भन्छ, सर्पले सर्पको खुट्टा देख्छ भन्छ नि होइन। हो राइट। किन थाहा छ नि त, दे नो एभ्रिथिङ होइन। इफ यु गो अगेन्स्ट मी होइन, आई नो व्हाट टु डु होइन, कहाँ गएर कुन बटन दाब्ने होइन, कसरी गर्ने मलाई थाहा छ राम्रोसँग होइन। सबैलाई सबैको थाहा छ त्यो होइन। अनि उम्। त्यो गर्न गर्न कोही पनि चाहँदैन होला। त्यति गर्ने बित्तिकै स्टक मार्केट डामाडोल हुन्छ नि त, त्यहाँ फेरि स्टक हो नि त, त्यहाँ त स्टक छ नि त, त्यसको भ्यालुएसन छ त्यहाँनिर पुरै कुरा होइन। भोलि ल मानौँ मिस्टर ए चाहिँ होइन, त्यसलाई डामाडोल पर्ने बित्तिकै त्यसले इन्भेस्ट गरेको बिजनेसहरू सब डामाडोल ढल्न थाल्ने होला त्यहाँ होइन, पत्ताको त्यो हाउस अफ कार्डहरू ढल्न थाल्छ भनेपछि दे डोन्ट वान्ट टु डु द्याट नि त होइन। आई मिन छ नि अब कति बिजनेसहरू सबै यिनीहरूको हातमा छ। इट्स अल पोलिटिसियन्स, दे डु बिजनेस। त्यो बेला अहिले हेरे क्या त्यो अब जान खोज्ने चाहिँ कहाँ हो रे भन्दा लास्ट चाहिँ होइन। लास्ट लास्ट 1 इयरको हेरौँ न, यु डोन्ट थिङ्क इट्स रिलेटेड टु वाट एक्ज्याक्टली यु सेड भने जस्तै चिज त भइरहला। महरालाई हेरौँ, गोकुल भास्करलाई हेरौँ, अहिलेको हाम्रो स्वास्थ्य मन्त्रीको कामहरू हेरौँ, कसैले फेममा ल्याइरहेछ, कसैले डिफेममा ल्याइरहेछ, कसैले हटाइरहेछ, कसैले तानिरहेछ, कसैले जोगाइरहेछ होइन। एक्ज्याक्टली त्यही त हो। त्यो चाहिँ एकदम त्यही होइन, त्यो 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 आउने कुराहरू त ठिकै छ होइन, त्यो व्यक्तिगत लेभलमा त त्यो ठिक छ होइन, तर होइन कसैले बाहिर इभेन्चुअली ल्याएर नै आइरहेछ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस्तो कसैले खालको कसैले व्यक्तिगत कुराहरू, त्यो कामहरू जति पनि भइरहेछ सबैले गरिरहेछ नि। त्यही त हो।
हैन? एब्सोल्युटली। कसैले ल्याइरहेछ क्या, त्यही भएर नै भइरहेछ। So what do you think about that उच्च स्तरीय संयन्त्र? I see that हैन? त्यो भने त इट्स मोर लाइक कन्ट्रोलमा ल्याउन खोजिरहने हो खास होइन। किनभने एउटाले मात्र खान थाल्यो भने भोलि अर्को बम्केर गएर रोडमा अहिले गएर बवाल गरिदिन थाल्यो भने दिस थिङ इज सो केओटिक कि होइन। उसलाई थाहा छ क्या अहिले जो अहिले सत्तामा छ नि यहाँ केही गर्नु पर्दैन। अहिले अहिले एकदमै उसलाई एकदम रिस उठाउनु पर्छ होइन। एउटा पक्षलाई इट डजन्ट इभन टेक लाइक बिग पार्टी के सानो पार्टी के अहिले भर्खर भर्खर उम्रिरहेको पार्टीहरू हुन्छ नि त्यो उम्रिरहेको पार्टीले गरे पनि तनाव मचाइदियो भने द्याट्स इनफ के किनभने यस्तो संवेदनशील छ नि त अहिले त यिनीहरूलाई चाहिँदैन कि त्यही भएर नि उनीहरू एकदम मिल्नु परेको छ क्या उनीहरूलाई बचाउनु परेको छ क्या अहिले यिनीहरू कहीँ केही भयो भने हामीलाई तनाव हुन्छ त्यही भएर लेट्स कम टुगेदर होइन अहिले बचाउँ यो होइन किनभने यहाँ भोलि गएर 1,00,000 जना नेपाली त फर्किँदैछ यार विदेशबाट अहिलेको यसो अनुमानित गरेको 1,00,000 नेपाली फर्किनेवाला छ बल्ल बल्ल दुःख गरी गरी विदेश पठाएको नेपालीहरू होइन काम गरेर खा मलाई पैसा पठा अनि म यहाँ मस्त बस्छु मलाई बिरामी भयो भने म सिङ्गापुर जान्छु होइन अब त्यो मान्छे सब फर्किन खोजिरहेछ भने चाहिँ डोन्ट यु थिङ्क दे आर लाइक बाजा बजिरहेछ उनीहरू खास कि तनाव भइरहेछ